नमस्ते फेरि पनि स्वागत छ मोडुलर होम डेकोर इन्टेरियर वर्कसपमा र आज मोडुलर किचन सम्बन्धी फुल रिभ्यू लिएर आइसकेको छु हजुरहरूले फिनिसिङ भएको किचनको झलक अगाडि देख्नु नै भयो र मोडुलर किचन बनाउँदा ध्यान दिनुपर्ने कुराहरू यदि मोडुलर किचन बनाउनुहुन्छ भने धेरै कुराहरूमा विचार गर्नुपर्ने हुन्छ नत्र भने मोडुलर किचन चाहिँ दुई वर्षमा सबै यसरी कुहिएर बिग्रिन सक्छ तपाईँहरूले हेर्न सक्नुहुनेछ मोडुलर किचन बनाउँदाखेरि कमर्सियल प्लाइवुड र बिग रेटको वाटरप्रुफ प्लाईहरू युज गर्दाखेरि चाहिँ यो समस्या आउँछ जब प्रोफेसनल मान्छेले काम गर्दैन भने पनि राम्रै सामान हाल्दाखेरि पनि यो समस्या आउन सक्ने हुन्छ तपाईँको राम्रो मेटेरियल युज गरेर पनि अलिक प्रोफेसनल मान्छे छैन कम एक्सपिरियन्स भएको मान्छे छ भने यो प्रब्लम तपाईँहरूलाई किचनमा आउन सक्छ है त र अब यस्तो नहुनको लागि मोडुलर किचन कसरी बनाउनु पर्यो भन्ने कुराहरू पनि अपडेट गराउने नै छु मोडुलर किचन बनाउँदाखेरि 100% बोइलिङ वाटरप्रुफको युज गर्नु पर्यो बोइलिङ वाटरप्रुफ प्लाईको र भित्रबाट ल्यामिनेट पनि वाटरप्रुफ ग्लुहरू हालेर बनाउनु पर्यो फेभिकलहरू वाटरप्रुफ हाल्नु पर्यो अनि प्लाईहरू ए ग्रेडको हाल्नु पर्यो अनि कब्जा फिटिङहरू सबै स्टेनलेस स्टिलको हुनु पर्यो 100% एसएस हुनु पर्यो अनि एक नम्बरमा तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ इलेक्ट्रिक पोइन्ट र पानीको आउटपुट इनपुटले गर्दाखेरि चाहिँ धेरै फरक पर्ने हुन्छ जहाँ पानीको सेटिङ चाहिँ राम्रोसँग मिल्दैन भने पानीको पोइन्टहरूमा राम्रो सेटिङ छैन भने पनि मोडुलर किचन काम लाग्दैन र अर्को ध्यान दिनुपर्ने सेमी मोडुलर किचन सकेसम्म नबनाउनु होला सेमी मोडुलर किचन बनाउँदाखेरि चारैतिरबाट सिपेज आउने हुन्छ माथि पनि ढलान गरिएको हुन्छ तल बेसमा र साइड साइडमा पनि ढलान भएको कारणले गर्दा बढी सिपेज आउँछ मोडुलर किचनभन्दा धेरै गुणा चाहिँ कमसल सेमी मोडुलर किचनहरू हुन्छ र चाँडै कम्प्लेन आउने हुन्छ यो हजुरलाई मैले देखाइरहेको भिडियो सेमी मोडुलर किचनको हो र तपाईँ यदि घर बनाउँदै हुनुहुन्छ मोडुलर फर्निचर बनाउने सोचमा हुनुहुन्छ या कुनै पनि मोडुलर किचन लिभिङ रुम यदि कुनै सामान बनाउन चाहनुहुन्छ भने तपाईँहरूले कुनै पनि टेक्नोलोजी सम्बन्धी काम गर्ने मोडुलर फर्निचर सम्बन्धी काम गर्ने पुरानो कम्पनीहरूलाई चाहिँ हजुरले कन्ट्याक्ट गरेर या इन्टेरियर राखेर काम गर्नुभयो भने सबै सेटअप मिल्ने हुन्छ कतिपय ठाउँमा चाहिँ बत्तीको पोइन्टहरू नमिल्ने चिम्नी राख्न नमिल्ने वास्तुअनुसार पनि कतिपय कुराहरू मिल्ने कुराहरू पनि नमिलेको पाइएको हुन्छ प्रायः जस्तो घरहरूमा त्यो कारणले गर्दा पहिला नै टेक्निसियनसँग परामर्श गरेर तपाईँहरूले मोडुलर किचन या मोडुलर फर्निचर या घर बनाउँदाखेरि सम्पूर्ण कुराहरू घर बनाउनुभन्दा अघि या घरको पिल्लर राखिसकेपछि रुम डिभाइडर गर्ने